अन्ततः नाबालिकामाथि बलात्कारको मुद्दामा जेलभित्र रहेका अभिनेता पल शाहको बारेमा आयो खुसीको खबर। पल शाह जेलभित्रै बात गर्दै एक साथ तीनवटा फिल्ममा खेल्ने तयारी। आज भोलि अचानक भेट लाग्न थाल्यो पल शाहलाई भेट्न जाने आफ्ना आफन्तहरूको। उनलाई सबै सजाय छुटका साथ चाँदै नै जेलबाट रिहा हुने सम्भावना। प्रिय दर्शक महानुभाव, पल शाह प्रकरणको एकदमै पछिल्लो रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। कृपया यस भिडियोको अन्तिमसम्म रहनुहोला। नाबालिकामाथि बलात्कारको मुद्दामा अभिनेता पल शाह अहिले थुनामा छन्। तनहुँ जिल्ला अदालतमा उनको मुद्दा चलिरहेको छ भने नवलपुर अदालतले बाल यौन दुरूपयोगको मुद्दामा दोषी ठहर गर्दै अढाई वर्षको जेल सजाय सुनाइसकेको छ। नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध उनले उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। तनहुँ जिल्ला अदालतले यही मङ्सिर 25 गतेलाई पेशी तोकेको छ। सोही दिन नै फैसला आउन सक्ने सम्भावना रहेको उनका कानून व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिए। तनहुँ कारागारमा रहेका पललाई भेट्न अहिले दैनिक जसो उनका आफन्त साथीभाइ र फिल्म कर्मी पुग्ने गरेका छन्। आइतबार पललाई भेट्न फिल्म निर्माता किरण नेपाली पनि कारागार पुगेका थिए, जहाँ आफूले फिल्म र सामान्य कुराकानी गरेको निर्माता नेपालीले जानकारी दिए। पलले अहिले कारागारभित्रै रहेर तीनवटा फिल्मको स्क्रिप्ट पढिरहेको पनि उनले बताए। यदि पल रिहा हुने अवस्था आए आफ्ना आगामी दुई नम्बरीको दोस्रो सिक्वेलमा लिने समेत किरणले बताए। दुई नम्बरीको सिक्वेलमा पलजीलाई लिन्छु भनेर मैले भनेको हुँ, उनले भने। सुरुमा हात्ती छाप नामक फिल्म बनाउने र त्यसपछि अन्य प्रोजेक्टमा अघि बढ्ने उनले बताए। पलले कारागारभित्रै जिम लगायतका शारीरिक व्यायामका अभ्यास पनि गरिरहेको उनले जनाएका छन्। किरणको फिल्म दुई नम्बरीमा यसअघि पल अनुबन्धित भइसकेका थिए, तर मुद्दा चलेपछि उनको ठाउँमा सौगात मल्ल भित्रिएका थिए। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यस्तै खाले महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।